साँच्चै भन्नुपर्दा दाइ, म लगभग 15 वर्षको उमेरदेखि मैले ज्यामी काम गर्न सुरु गरेको। म ज्यामी भन्ने बित्तिकै हामीलाई हेप्न थाल्छन् के, त्यस्तो भयो यहाँको लाइफमा? एकदम दाइ, एकदम। त्यस्तो धन सम्पत्ति त पछि मिलेर कमाइहाल्छन् दाइ। अब उहाँले चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो कि दाइ। अब मैले उहाँको सबै बुझेर नि त, बुझेरै हो नि त मलाई एक्सेप्ट गरेको। माया पाउनलाई मन भन्दा नि, धन भन्दा नि मन चाहियो, होइन त? हजुर। जस्तै यहाँले धन हेर्नु भएन, मन हेर्नु भयो। हो दाइ, त्यो त पछि धन भएर मात्र के गर्नु दाइ। अब पछि बिहे गरेर चाहिँ फेरि त्यस्तो माया नै छैन भने अब दुःख पाइहाल्छ। अहिले मसँग के नरहला होइन, अनि पछि त अब आफूले माया गर्ने मान्छे पाएपछि त अब जे पनि गर्न सकिन्छ नि त। प्रेग्नेन्ट बेलामा त्यस्तो कुराहरू सुन्दाखेरि म धेरै रुको छ क्या दाइ। त्यति बेला चाहिँ पैसा भयो भने खुसी किन्न सकिन्छ हो, पैसा भयो भने खुसी किन्न सकिन्छ, नत्र भने त के पनि पाइँदैन यहाँ। अब पैसाकै कारणले नै सम्बन्धमा पनि कहिले कहीँ खटपट हुन्छ क्या दाइ, हुँदो रहेछ। सो भाइलाई के लाग्छ, सङ्घर्ष धेरै गर्न जरुरी छ सफलता पाउनको लागि? सफलता पाउनको लागि हामीले हरेक कुराहरू घुमाउनु पनि पर्छ क्या। कुरा काट्ने भनेकै छिमेकीले हो नि त दाइ, अनि त्यस्तोको त अब कुरा उ गर्दै अगाडि बढ्दै जानुपर्छ नि त। तपाईँको सुन्दर मुहारको सुरक्षा कवच एन प्लस प्रोफेसनल फ्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समिश्रण, बाथ रोग निवारण, हाड चोर्ने दुखाइ निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। Your beautiful hair with YHU hair oil. Catechism. Love marriage? Ah, dai. Love story acha YouTube ma tapaiharuko? Cha. Ek choti haleko chu tara pahila nai haina? Ah, pahila dherai suru garne bela ma YouTube channel. Okay, tei dekhi jau, tespachi love story dekhi jau ta hami aba. Huncha dai. So kasari bet bhayo dekhi jau la. Timle bhanne? भन्नु हाम्रो फेसबुकबाटै भनौँ दाइ, चिनजान चाहिँ, अनि गाउँ त नजिकै हो, लगभग आधा घन्टाको फरकमा, अनि देखेर पनि अनि प्लस फेसबुकबाट चिनजान भएर पनि, फेसबुकबाटै कुरा भएर अनि त्यस्तै। सो प्रपोज चाहिँ कसले गरे? उहाँले नै हो। सो भेट कसरी भयो भन्दाखेरि चाहिँ फेसबुकबाट नि देखेर? फेसबुकबाट आउँदै, पहिला चाहिँ फेसबुकमा, अनि त्यसपछि चाहिँ देख्यो नि त गाउँ नजिकै भएर। रिक्वेस्ट कहिले पठाएको फेसबुकमा? रिक्वेस्ट चाहिँ मैले नै होला, फ्रेन्ड रिक्वेस्ट पनि तपाईँले पठाउनु? मैले नै। ओके, सो प्रपोज गरे कति समयपछि एक्सेप्ट गर्नुभयो हजुरले? टाइम त लाग्यो दाइ, मैले चाहिँ दाइ भनेर बोल्नुहुन्थ्यो पहिला चाहिँ, अनि तल मेरो चाहिँ माइत मासतिर पर्छ, अनि घर चाहिँ तलतिर, त्यही धेरै आधी घन्टाको जति लाग्छ नि त। अनि मभन्दा त अगाडि ब्याचको हो नि त उहाँ चाहिँ, अनि दिदीहरूले चिन्नुहुन्छ नि त। अनि मैले चाहिँ सोध्ने गर्छ क्या दिदीहरूलाई, कस्तो मान्छे कस्तो भनेर। त्यसपछि बोल्दै बोल्दै, पहिला त अब एक्सेप्ट गरेन, दाई दाई भनेर बोल्यो, अनि पछि अलिअलि चिन्जान भइसकेपछि टाइम लाग्यो, खै कति महिनापछि होला एक्सेप्ट गरेको चाहिँ। किन धेरै समय चाहिँ किन लगाउनु भयो? अब खाइ दाइ, मन हेर्नको लागि होला सायद। ओके, सो प्रपोज कसरी गर्नुभएको थियो? कसरी गर्नु थियो प्रपोज चाहिँ? प्रपोज त त्यही हो नि दाइ, अब म तिमीलाई माया गर्छु, अब धेरै माया गर्छु, साँचो माया गर्छु कि के भन्दा, यति लामो लामो लेखेर पठाउनु हुन्थ्यो उहाँले चाहिँ, मैले चाहिँ अब एक्सेप्ट गर्नुभएको थिएन पहिला चाहिँ। सो लामो थियो म्यासेज त्यसो भए? हजुर। सुन्न दाइ दाइ भनेर बोल्नुहुन्थ्यो? अँ। सो पछिल्लो समय धेरैजनाको चाहिँ होइन मायाका सुरुवात चाहिँ दाइबाटै सुरु हुन्छ अरे हो? होला दाइ, अब अँ त्यस्तै हुँदो रहेछ, अब फर्स्टमै प्रपोज गर्नु भएछ त एक्सेप्ट गर्न गाह्रो हुन्छ नि त, अब चिन्नु पऱ्यो पहिला मान्छे, अब आजकलको मान्छेहरू फेरि कस्ता हुन्छन्। त्यही भएर अनि सधैँ माया गर्छु, धेरै माया गर्छु भनेर ल्याउनु भएको नि तपाईँलाई उहाँले? माया गर्नुहुन्छ अहिले? गर्नुहुन्छ दाइ,
त्यस्तो मायाको कमी त भएको छैन अहिलेसम्म। झगडा कतिको हुन्छ? झगडा हुँदैन दाइ, अहिलेसम्म भएको छैन। अब पछि के हुन्छ त्यो त अब देखेको छैन नि त। अब अहिलेसम्म बिहे गरेर 2 वर्ष जति भइसक्यो, अनि अहिलेसम्म त्यस्तो झगडा ठुलै झगडा भनेको अहिलेसम्म भएको छैन दाइ। अब सानोतिनो झगडा त हुन्छ नै, रिसाउने त्यस्तो त, तर त्यस्तो ठुलो झगडा चाहिँ भएको छैन दाइ। कतिको केटीको मेसेज आउँछ भाइलाई? आउँदैन दाइ, झुट बोल्न पाइँदैन नि फेरि। होइन साँच्चीकै हो त, अब फेसबुक आइडी हामी दुवैले चलाउँछौँ नि त, त्यही भएर। ओके, सो भाइ त्यो भाइतिर आएँ ल। कस्तो थियो बाल्यकाल? बाल्यकाल एकदम रमाइलो भनौँ न दाइ। त्यति बेला त अब दुःखहरू नबुझ्ने होइन, हामी चाहिँ कसरी रमाउने, कहाँ गएर खेल्ने, कसरी जिन्दगी दिनहरू बिताउन सकिन्छ भन्ने तर्फ मात्र लाग्थ्यो नि त सानोमा त। अनि एकदम रमाइलो। कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड? कस्तो थियो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दा साधारण भनौँ न। बुवाले हाम्रो लागि केहीको कमी कमजोरी हुन दिनु भएन कि, सबै खानेदेखि होइन लाउनेदेखि हरेक कुरामा कहिले पनि केको पनि कमी कमजोरी अरूभन्दा कमजोरी हुनु दिनु भएन कि। बुवाले धेरै दुःख गर्नुहुन्छ नि त आफ्नो छोराछोरीको लागि, सन्तानका लागि चाहिँ। ओके, परिवारमा को को हुनुहुन्छ? परिवारमा दाई अनि 2 बहिनी अनि भाउजू अनि बुवा आमा। ओके, अनि श्रीमान श्रीमती छोरी त भइ नै हाल्यो होइन। सो यहाँको चाहिँ को को हुनुहुन्छ फ्यामिलीमा? मेरो फ्यामिलीमा चाहिँ बुवा आमा अनि बहिनी 2, भाइ म, जेठी छोरी नै म। तपाईँले है? ओके, कस्तो छ यहाँको फ्यामिली ब्याकग्राउन्ड? कस्तो थियो, कस्ता थिए दिनहरू, बाल्यकाल कस्ता थिए? बाल्यकाल त अब त्यस्तै हो दाइ, म पनि त्यही साधारण फ्यामिलीबाटै हो। अनि पहिला बच्चा बच्चा बेलामा त अब सबैको केको कामै हुन दिनु भएन नि त। अब अलिअलि ठुलो हुँदै गएपछि त्यस्तै रहरहरू हुन्छ नि त, अब ठुलो जति ठुल्ठुलो भयो त्यस्तै रहरहरू पनि बढ्दै जान्छ नि त दाइ। अब धेरै ठुल्ठुलो रहरहरू त पुरा गर्न सक्नुहुन्न नि त बुवा आमाले पनि। अब बुवाको पनि त्यस्तै केही काम हुनुहुन्थ्यो नि त, अनि अहिले चाहिँ अब काम गर्नुहुन्छ माथितिर। पहिला त त्यस्तो केही पनि काम गर्नुहुन्थ्यो। के काम गर्नुहुन्छ बाबाले? अहिले चाहिँ ट्याक्सी चलाउनुहुन्छ दाइ बुवाले। अनि जेठी छोरी पनि मै हो नि त घरको, अनि जेठी छोरी भएपछि अलिअलि दुःख पनि हुन्छ क्या दाइ। आफ्नो खुसीको लागि आफैले दुःख गर्नुपर्ने। अब पहिला दुःखहरू त गरे दाइ, के कस्ता दुःखहरू गर्नुभयो? त्यस्तै हो नि दाइ, गाउँतिरको अब खेतीपाती, अब त्यस्तै साथीहरू हुन्छ नि त दाइ, अब साथीहरूसँग खेल्ने राम्रै त्यस्तो रहरहरू त हुन्थ्यो। अब साथीहरू त खेल्न पाइएन, खेल्न पाइएन, आफू चाहिँ अब कामतिर हुन्थ्यो नि त दाइ, खेतीपाती त्यस्तै मेलातिर जानुहुन्थ्यो। बिहान बेलुकीमा चाहिँ बिहान बेलुकी जहिले जान्थ्यो दाइ, राति राति कस्तो ज्वरो आउँथ्यो नि त दाइ काम गरेर, तर बिहानै उठेर फेरि खेतीमा लागिहाल्नु पर्थ्यो। त्यो पनि अरूको क्या दाइ, अरूकोमा चाहिँ त्यो एउटा बाध्यता थियो। त्यसो यसरी बुझौँ, कतिपय सानोमा पनि रमाउने उमेरमा राम्रोसँग रमाउन पाइएन। रमाउन त अब पायो दाइ, दुःख पनि गरेँ, रमाउन पनि रमाएँ दाइ। म अब जति दुःख भए पनि त्यस्तो ऊ भएन दाइ, म चाहिँ दुःख गर्नुपर्छ जिन्दगीमा, आफ्नो खुसीको लागि आफैले गर्ने हो नि त। अरूले त के कसले गर्थ्यो होला नि त होइन, अरूले त हामीलाई दिने दुःख नै हो, खुसी चाहिँ हामी आफैले आफ्नो लागि आफै नै ल्याउनु पर्छ दुःख पक्कै पनि। सो भाइ भ्लग गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? ब्लकभन्दा अगाडि त म त्यही दाइ ज्यामी काम गर्थ्यो भनौँ न, किन लाज मान्नु होइन, गरेको कुरा हो। म साँच्चै भन्नुपर्दा दाइ, म लगभग 15 उमेरदेखि मैले ज्यामी काम गर्न सुरु गरेको, 9 पढ्दाखेरि नै, किनभने पैसाको पनि आवश्यकता थियो घरमा। अब बुवा कमजोरी हुनुहुन्छ एक हिसाबले भन्नुपर्दा, अपाङ्गै भन्नु, अनि त्यही भएर मलाई चाहिँ त्यो बेला कस्तो लाग्थ्यो भने, पढाइ भन्दा पनि मलाई चाहिँ यो बेला चाहिँ पैसा चाहिएको छ है, जसरी पनि मलाई पैसा कमाउनु छ भनेर म स्कुल त जोइन त गर्थ्यो कि,
तर भए पनि स्कुल नगएर म चाहिँ काम गर्न जान्थ्यो कि जामिकामा जानुहुन्थ्यो जामी काम गर्थेँ म यता एयरपोर्टमै मैले यो विवाह गर्नुभन्दा बिहे गर्नुभन्दा पहिला मैले बिहे गर्नुभन्दा पहिलेसम्म चाहिँ मैले जामी काम गरेको जब मैले बिहे गरिसकेपछि चाहिँ मैले छोडेको भनौँ न त ओके एयरपोर्टमा के भन्दै हुन्थ्यो एयरपोर्टमा चाहिँ एयरपोर्टमा मैले लकडाउनमा चाहिँ मैले 2 महिना काम गरेँ क्या एयरपोर्टभित्र थुन्चे बोकेर होइन बालुवा गिटी बोकेर एयरपोर्टको यता बस स्टपको छेउको बिल्डिङ छ नि 5 तला माथि मैले बोकेर कस्तो दुःखहरू गरेँ क्या दाइ मैले सानो उमेरमा जामी काम पनि गर्नुपर्ने पैसाको लागि पैसाको कारणले यहाँले राम्रोसँग पढ्न पाउनु भएन दाइ बुवाले बुवा आमाले त कस्तो भन्नुहुन्छ भने अब आफ्नो छोराछोरीको त पढाइ होस् होइन राम्रोसँग पढोस् भन्ने चाहन्छ नि त तर हाम्रो मनमा चाहिँ त्यस्तो लाग्दैन थियो कि है हामीलाई जसरी पनि पैसा कमाउनुपर्छ है बुवा आमालाई पैसा कमाएर सुखमा राख्न सक्नुपर्छ भन्ने मात्रै सोचेको थियो कि अरू केही सोचेन त्यो बेला तर अहिले थाहा भयो नि त पढाइ पनि चाहिने रहेछ भनेर यो उमेरमा थाहा पाइयो सो लभ पढ्दासम्म तपाईँ जामी काम गर्नुहुन्थ्यो भन्नुभएको थियो म यस्तो काम गर्छु भनेर कि कुरा लुकाउनु भएको थियो होइन उसलाई पनि थाहा थियो हजुरलाई म काम गरेर म उता सानो गाउँमा घरको साइडमा काम गर्दाखेरि म उता काम गरेर उसलाई भेट्न आउँथेँ क्या काम सकाएर 5-6 बजे चाहिँ अनि भेटेर एकछिन कुरा गरेर ऊ जान्थ्यो तपाईँ चाहिँ के गर्नुहुन्थ्यो यहाँ त्यो बेला त्यति बेला म पनि कामै गर्थेँ म चाहिँ पानीको काम गर्थेँ त्यतै काठमाडौँमै सातैबाटमा पानीको कस्तो पानीको चाहिँ झारहरू त्यो मिनी वाटरको बोतल भनौँ त्यो एकदमै गाह्रो हुन्थ्यो कि त्यो चाहिँ सायद केटाहरूले मात्र गर्न सक्ने काम हुन्थ्यो कि दाइ अनि त्यो पनि मान्छे पनि सानै थियो नि त म त अनि पत्याउनु हुन्नथ्यो अनि पछि 1-2 दिनसम्म काम हेर्दो रहेछ नि त दाइ अनि अब दुःख त गर्नु पऱ्यो काठमाडौँमा छिरिसकेपछि जसोसुकै काम भए पनि अनि भाइ र म दुवैजना काम गर्थ्यो अनि 1-2 दिनसम्म काम हेरेर त्यसपछि हाम्रो काम राम्रो लाग्यो भन्थे अनि त्यही काम गर्न थाल्नु भयो है सो अहिले पछिल्लो समय हुन त सबैजना त नहोलान् होइन केही हदसम्म चाहिँ मान्छेहरू चाहिँ आफू जस्तो काम गरे पनि आफ्नो बोयफ्रेन्ड अथवा हुनेवाला श्रीमान चाहिँ अलिकति धनी होइन अलि पढे लेखेको होइन अनि अलि राम्रो जागिर खाएको अथवा विदेशका पिआर भएको मान्छे खोज्छन् होइन तर बहिनीलाई थाहा थियो नि त भाइ ज्यामी हो भनेर चाहिँ त्यही पनि एक्सेप्ट गर्नुभयो है हजुर अब त्यस्तो धन सम्पत्ति त पछि मिलेर कमाइहाल्छ नि त दाइ अब उहाँले चाहिँ मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो कि दाइ अब मैले उहाँको सबै बुझेर नि त बुझेरै हो नि त मैले एक्सेप्ट गरेको त्यही कारणले हो त्यही सो माया पाउनलाई मन भन्दा नि धन भन्दा नि मन चाहियो होइन त हजुर दाइ जस्तै यहाँले धन हेर्नु भएन मन हेर्नु भयो हो दाइ त्यो त पछि धन भएर मात्र के गर्नु दाइ अब पछि बिहे गरेर चाहिँ फेरि त्यस्तो माया नै छैन भने अब दुःख पाइहाल्छ नि दाइ त्यही भएर अब पहिला नै माया भयो त्यसपछि बिहे गरेर अनि पछि त कमाइहाल्छ नि धन भन्ने माघे विवाह हो मागेर हो होइन दाइ भागेर किन भागेको साँच्चै सुनौ न आज कहाँ त आनन्दले सुन्छु ल म लगभग रिलेसनमा चाहिँ हामी धेरै बसेन है कति महिना 6-7 महिना 6-7 महिना रिलेसनमा बसेको चाहिँ अनि त्यतिभित्रमै हामी कति क्लोज भयो क्या हामी दुईजना चाहिँ अब सायद त्यति क्लोज चाहिँ हामी घर परिवारसँग हुन्छ नि त त्यति नै भयो क्या हामी पनि एकअर्कामा माया बस्यो होइन अनि त्यही माया बस्दा बस्दै अब अन्तिममा भगाउने कुरा चल्यो भगवान् चाहिँ किन भगवान् जस्तै घरमै कुरा गरेर नि विवाह गरायो भए त भइहाल्थ्यो नि के कुराले रोक्यो त्यस्तो रोकेको त होइन कि दाइ अब त्यही सबै चिज खुलेरै भनौँ होइन भनौँ न ज्यामी कामदेखि लिएर होइन दुःखको कुरा त सेयर गरिसकेपछि किन यो कुरा मेरो चाहिँ माथि बुवाले मान्नु हुँदैन थियो क्या दाइ अहिले नै बिहे गर्दाखेरि चाहिँ गाली गर्नुहुन्छ नि त मलाई चाहिँ उहाँसँग बोल्नुहुन्छ भनेर नि थाहा थियो अनि अझै 2-3 वर्ष कुर्नु मागेरै दिन्छु भन्नुभएको थियो क्या उहाँले मान्नु भएन नि त अब भागेरै बिहे गर्ने भन्यो लान्छु लान्छु
सानो उमेरमा कसरी हिम्मत आयो? आफै त भनौँ न, शरीर टुसे काम कुनै सानो ठुलो त होइन होइन, तर कमाइ हिसाबले थोरै थियो नि त हिसाबले होइन, अनि आफै सेटल भइरहेको थिएन, अनि अब अरूको छोरी ल्याउनु पर्ने हो नि त, अर्को जिम्मेवारी. हिम्मत कसरी आयो? यो मायाले दिएको हिम्मत हो नै, साँच्चै हो, मायाले दिएको हिम्मत नै हो भनौँ. किनभने अहिले मसँग के नरहला होइन, अनि पछि त अब आफूले माया गर्ने मान्छे पाएपछि त अब जे पनि गर्न सकिन्छ नि त. साथ सपोर्ट मात्र भयो भने त जे पनि गर्न सकिन्छ कि हामीले. त्यही भएर ए यस्तो अहिले नै बिहे गरौँ भने मुड चल्यो, अनि त्यसपछि भगाइदिए. अहिले त तपाईँ भाग्न रेडी हुनुभयो नि किशोरमा? नाइ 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 भन्नुभयो सुरुमा चाहिँ, अहिले नजाउँ न. मैले त मानेको थिएन दाइ, तर अब पछि त यस्तो भयो. लगभग हामी भाग्ने निर्णय चाहिँ एक हप्ता अगाडिदेखि नै भएको थियो. उसले खोइ लुगा के प्याकिङ के पनि भयो होला भनेको उसले भनेको थियो. उसलाई नै थाहा होला त्यो चाहिँ भाग्नको लागि भनौँ न, प्लानिङ चाहिँ त्यस्तो थियो. अनि एक हप्ता पछि चाहिँ भगाइदियो. कहाँ लानुभयो भगाएर? घरमै, सिधै घरमै. घरमा थाहा थियो मैले कोही केटी भगाएर ल्याउँदैछु भनेर? थाहा थिएन. लिन आउँदाखेरि चाहिँ थाहा थिएन. अनि जब हामीले लगेर तल गयो नि त, अनि त्यति बेला चाहिँ लगभग 12:30 भयो होला रातिको. अनि त्यति बेला कल गरेर, अनि उता छिमेकीलाई कल गरेर, उता बुवालाई आमालाई भनिदिनु है भनेर मैले बेहुली ल्याउँदैछु भनेर खबर गरेँ, अनि उताबाट सुनाएर. अनि गएपछि कस्तो आयो रेस्पोन्स, कस्तो आयो प्रतिक्रिया चाहिँ घरमा पुगेपछि उहाँलाई लगेपछि चाहिँ? एकदम खुसी. बुवा र आमा त एकदम खुसी हुनुहुन्थ्यो. किन यतिखेर भगाएर ल्याइस्? अहिले नै समय भएको थिएन, यस्तो केही कुरा आएन? त्यस्तो अब भन्नु त हुन्छ कि, सानै उमेर छ नि त, अनि त्यस्तो भन्नु त भयो. तर भए पनि अब लगिसकेपछि त भित्राउने त परिहाल्यो. अनि त्यही हो, आठ आयो भागेर जाने. आउँदो रहेछ दाइ. कहाँबाट आयो त्यो आँट चाहिँ? खै अब कहाँबाट, मनभित्रबाटै भनौँ न दाइ. अब पहिला मैले चाहिँ एक हप्ता अगाडिदेखि नै रेडी भएर राखेको थिएँ नि त लुगाहरू सबै, अनि है भाग्छु भने चाहिँ अब भाग जस्तो आडाएर थियो. त्यसपछि त्यही दिन राति चाहिँ फेरि डर लाग्दो रहेछ क्या दाइ, अब आफ्नो घर छोडेर जानुपर्छ, फेरि तल पुगेर अब सानै छ नि त, अब फ्यामिली कस्तो होला. मैले देखेको थिइनँ नि त दाइ उहाँ बाहेक, मैले कोही पनि चिनेको थिएन कि, बहिनीहरू बुवा आमा कोही पनि चिनेको थिएन. त्यसपछि एकदम डर लाग्यो नि त दाइ, बुवा आमा पनि छोडेर जानुपर्छ. अनि मैले त्यही दिन फेरि नजाने जस्तो कुरो पनि गरेको थिएँ त्यही दिन पनि, डर लागेर क्या दाइ. अब छोरी मान्छे भएपछि, छोरीबाट बुहारी हुनु पर्दाखेरि त अब डर लागिहाल्छ नि त दाइ. त्यही कारण अब म चाहिँ मानेको थिएन. फेरि पछि भएर चाहिँ म आइसकेँ, लिन आइसकेँ भनिसकेपछि अब अप्ठ्यारो पार्नु भएन भनेर अनि गएँ. जाँदै भाग्दाखेरि डर चाहिँ लाग्यो? गाली कति उखाएपछि बाबा मम्मीबाट? त्यस्तै एक हप्तासम्म त फोन पनि गर्न सकेन. फोन पनि मैले मोबाइलै स्विच अफ गरेर राखेको थिएँ, अनि मैले पनि फोन गर्ने आँटै भएन नि त, अब डर लागेर दाइ गाली गर्नुहुन्छ भनेर. अनि पछि त आमाको माया नै हो, आमाले नै फोन गर्नुभयो, अनि मलाई सम्झाउनु भयो. अब नजानु गइसक्यो, अब बुवालाई म सम्झाउँछु के भनेर सम्झाउनु भयो, आमाले रुनु भयो, अनि गाली गर्नु भन्दै. हजुर, तपाईँ सँगसँगै रुनु भयो? मन त दुखिहाल्छ नि आमा रुनु हुँदाखेरि त. अनि अब गइसकेको छोरी, अब गइसकेपछि त अब बे किन गाली गर्नु भनेर, पछि त गाली गर्नु भएन दाइ. ओके, सो हामीसँग एउटा एन प्लस प्रोफेसनल रहेको छ, यो चाहिँ ब्युटी प्रोडक्ट हो होइन, सबै स्क्रिनलाई एकदमै राम्रो छ होइन. अब गर्मी बढिरहेछ काठमाडौँमा, अलिकति कालोबाट कालो पनि हुनु भएन नि त होइन, फेरि अलिकति राम्रो पनि देखिनु पऱ्यो. सो स्किन, तपाईँहरूको स्किनलाई ध्यान दिनको लागि चाहिँ एन प्लस प्रोफेसनल रहेको छ सानो उपहार. थ्याङ्क यू दाइ. टाढा हुनुहुन्छ नि त. थ्याङ्क यू दाइ. अब भाग्यो होइन, भाग्यो, भागेर लग्ने आँट पनि आयो. आयो हिम्मत चाहिँ मायाले दिन्छ, अघि मैले भने जस्तै हजुर. माया गर्ने मान्छे साथमा भएपछि संसार जिते जस्तो लाग्छ हो घरिघरि? अँ दाइ, साँच्चै.
माया आफूलाई माया गर्ने मान्छे पाएपछि आफू आफ्नो कुरा सबै बुझेपछि होइन एकअर्कामा बुझेपछि एकदम संसारै जिते जस्तो कि जे पनि गर्न सकिन्छ भन्ने आँट आउँछ जिन्दगीमा। सङ्घर्ष कतिको धेरै गर्नु पऱ्यो जिन्दगीमा? जिन्दगीमा सङ्घर्ष धेरै गरे त धेरै त्यही अब बिहे त अब भएको त 2 वर्ष मात्र भयो। मैले भने नि त म त पहिला त त्यही काम गर्थेँ, अब आफूलाई आउने भनेको त्यही काम हो। काठमाडौँ ठाउँमा अब मान्छेले अब काम दिँदैन नि त, पढाइ सोध्छ सोध्छ अनि अब आफूलाई आउने पनि यही हो, काम गर्दा गर्दै सजिलो हुने पनि त्यही हो, त्यही भएर त्यही काम गर्दै बसिँदै। सो हामीलाई चाहिँ मान्छेहरूले चाहिँ हामीले के काम गर्छौँ होइन त्यो अनुसार व्यवहार गर्छ क्या हामीलाई चाहिँ होइन, एकदम म ज्यामी भन्ने बित्तिकै हामीलाई हेप्न थाल्छन् क्या। त्यस्तो भयो यहाँको लाइफमा? एकदम दाइ एकदम हेपाई खाइयो जिन्दगीमा? यस्तो हुन्थ्यो, गाउँघरको साथीभाइहरू एकदम रमाइलो गर्दै होइन काठमाडौँ, कहिले काठमाडौँ कहिले गाउँ होइन, कहिले कता घुम्न जाने कहिले कता जाने के गर्दाखेरि आफूलाई पनि रह लाग्थ्यो नि त। तर आफूलाई रह लागेर मात्र भएन, आफू पनि रमाउनको लागि त पैसा नै चाहिन्छ, पैसा भएन भने त के पनि चाहिँ। त्यही भएर म त पैसाकै पछि मात्र दौडेँ। पैसा भयो भने खुसी किन्न सकिन्छ हो? पैसा भयो भने खुसी किन्न सकिन्छ, नत्र भने त के पनि पाइँदैन यहाँ। आफन्तले पनि छाडेर जान्छन्? आफन्तले छाडेर जान्छन् गए यहाँको लाइफमा? त्यस्तो त छैन दाइ, अब जे होस् पैसा भएन भने आफ्नो मान्छेले पनि राम्रो व्यवहार गर्दैन कि पैसा भएन भने। साथीभाइ पनि टाढिन्छन् र नि हो, पैसा भएन भने गोजीमा पैसा भएन भने चाहिँ अँ पैसा भयो भने चाहिँ कहाँ छ साइजो भेट्न फोन गर्छन् रे होइन, पैसा भएन भने चाहिँ वास्तै गर्दैनन् रे। सही हो दाइ, भयो यहाँको लाइफमा यस्ता? एकदम दाइ त्यस्तो भएको थियो, साथीभाइहरू बाइक चढेर हिँड्दाखेरि आफूसँग त के पनि थिएन, अनि उनीहरू त बाइक हुन्थ्यो अनि उनीहरूको साथीभाइको पनि हुन्थ्यो, अनि उनीहरू ज जसको बाइक छ ज जसको पैसा छ उनीहरूलाई मात्र बोलाउने के, आफ्नो त केही छैन, त्यसपछि वास्तै गर्दैन मान्छेले। त्यस्तो पनि भएको थियो, वास्ता हुनको लागि पैसा चाहिन्छ, पैसा पैसा कमाऊ केटा हो। ब्लगिङ गर्ने सोच कसरी आयो? ब्लगिङ त हाम्रो टिकटकबाटै दाइ, सबैजनाले भन्नुभयो अब यो टिकटकभन्दा पनि ब्लगिङ गर्नु भन्नुभयो, त्यही भएर हामीले स्टार्टिङ गरेँ ब्लगिङ। कति भयो ब्लग सुरु गर्नुभएको? ब्लग सुरु गरेको भर्खरै 1 वर्ष 5-6 महिना भयो होला। ए 1 वर्षमा चाहिँ धेरै माया पाउनुभयो, सब्सक्राइबर्स त धेरै छ अहिले। सब्सक्राइबर 8 महिनामा 1 लाख पुगेको थियो। 8 महिनामा कस्तो राम्रो। सो ब्लग गर्दाखेरि कतिको गाह्रो भयो सुरुवात दिनमा? राम्रा क्यामेरा थिएनन् होला त्यो दिनहरू सम्झिनु पर्दा, हुन त अहिले पनि त्यस्तै छु। हामीले फर्स्टमा पहिला चाहिँ हामीले राम्रो मोबाइल त छैन, रेडमी 9 पावरबाट गर्थ्यो क्या दाइ ब्लग बनाउँथ्यो, अहिले पनि त्यसैबाट हो, अनि अहिले अस्ति भर्खर किनेको यो मोबाइल अनि त्यहीँबाट बनाउँथ्यो अहिलेसम्म चाहिँ। साँच्चै भन्नुपर्दा हामीसँग हामी दुईजनामा चाहिँ बिहे गरेको 2 वर्ष भयो, हामी दुईजनामा एउटा मात्र मोबाइल भएको थियो कि, हामीले 2 मोबाइल किन्ने भनेर हामीले कहिले पनि सोचेन, अनि यो मोबाइल चाहिँ भर्खरै 2 हप्ता जति भयो होला किनेको। ब्लग गर्नकै लागि? ब्लग गर्नको लागि, एउटाले मात्र त नहुने रहेछ है, अब कहिले यताउता गर्दा के गर्दाखेरि ऊ कता जान्छ म कता जान्छु होइन, दुईजनाले एउटा मोबाइलले त नहुने रहेछ, त्यही भएर किनौँ न त भनेर। एउटै मोबाइल बोक्नु कारण पैसा कि होइन, एउटैले पुग्छ हामीलाई भनेर? होइन पैसा होइन दाइ, उसले नै मैले पहिला नै सोधेको अर्को मोबाइल किन्नुपर्छ कि यही एउटाले हुन्छ भनेको, उसले भने कि ए अर्को मोबाइल पर्दैन बरु यही मोबाइल पालैपाला बोक्छु हुन्छ, अनि बरु किन भने चाहिँ अरू टिकटिकी मोबाइल एउटा, किनभने कल गर्नको लागि हुन्छ नि त कतै जाँदाखेरि, त्यो एउटा किने भइहाल्छ, किन किन्नु पऱ्यो भनेर ऊ आफैले भनेको, त्यही भएर नकिनेको। अहिले चाहिँ किन्यो सो त
खुसी हुनुहुन्छ अहिले यो लाइफमा? एकदम कसरी पाइरहनुहुन्छ खुसीहरू चाहिँ? अब आफूले सोचेको जस्तो जीवन साथी पाएपछि त त्योभन्दा खुसी के नै हुन्छ र दाइ. अनि त्योभन्दा पनि आफूले बिहे गरिसकेपछि अब आफ्नो जीवनसाथी एकदम असल हुनु पऱ्यो नि त दाइ. आफूलाई चाहेको माया पाइरहेको छ भने त एकदम खुसी भइहाल्छ नि दाइ. अब उहाँले चाहिँ अहिलेसम्म मलाई केहीको पनि कमी गर्नुभएको छैन नि त. त्यस्तो रहरहरू पुरा गर्न नसके पनि अब मायाको कमी हुनुभएको छैन नि त. एकदम खुसी लाग्छ क्या दाइ. कतिपय रहरहरू अहिले पनि मार्नु परिरहेछ? त्यो त अब छ दाइ, झन्डै रहरहरू त हुन्छ नि झन्डै. अब त्यो चाहिँ मायाले पनि अब किन्न नसक्ने रहरहरू हुन्छ क्या दाइ. त्यो चाहिँ त्यसको लागि चाहिँ पैसै चाहिन्छ दाइ, पैसाकै जरुरत हुन्छ नि. मायाले मात्र पनि थाम्दैन दाइ. मायाले मात्र जीवन चल्दैन रहेछ, पैसा जरुरी रहेछ. पैसा नहुँदा गाह्रो हुन्छ है? गाह्रो हुन्छ दाइ. अब पैसाकै कारणले नै सम्बन्धमा पनि कहिले कहीँ खटपट हुन्छ क्या दाइ, हुँदो रहेछ. त्यही अब फ्यामिलीमा पनि खटपट हुने भनेको त्यही पैसाकै कारण हो नि त दाइ. अब भइरहेको सम्बन्ध पनि त्यही पैसाले नै बिगारिदिन्छ. बिगार्यो यहाँहरूको सम्बन्ध पैसाको कारणले? अब अहिलेसम्म हामी दुई बिच चाहिँ त्यस्तो केही भएको छैन, तर फ्यामिलीमा चाहिँ भएको छ दाइ. फ्यामिली अब छरछिमेकहरूमा चाहिँ एकदम त्यस्तो हेपाइहरू पनि छ नि त. हेपाइ पनि सहनु पऱ्यो. के कस्ता सुन्न मिल्छ? मिल्छ नि सुन्नमा आज दुःख पोख्ने ठाउँ भनौँ यसलाई. अब अलिअलि उन्नति प्रगति गर्दै गएपछि खुट्टा तान्ने मान्छेहरू त टन्नै हुन्छ दाइ. अब हामीले त्यस्तै पहिला टिकटक चलाइदेखि, टिकटक चलाउन थालेदेखि अब टिकटकबाटै हामीलाई युट्युबमा सपोर्ट आयो नि त, युट्युब खोल्नु भनेर. अनि त्यही कारणले युट्युब स्टार्ट गरेँ हामीले. अनि युट्युब खोलेदेखि चाहिँ अब युट्युब स्टार्ट गरेर हामीले भ्लग सुरु गऱ्यो नि त. भ्लग सुरु गरेपछि अलिअलि हुन्छ नि त दाइ, त्यहीबाट नाम पनि चिनियो. अनि अलिअलि माथि हुँदै जाँदाखेरि मान्छेहरूले रिस पनि गर्दो रहेछ क्या दाइ, खुट्टा तान्ने, अब कस्तो कस्तो कुराहरू पनि सुन्यौँ क्या दाइ हामीले. कस्तो कस्तो कुरा भन्नाले? मिलेसम्म भन्नुहोस्, केही छैन आज. अब भ्लग भनेको पनि हाम्रो लागि एउटा कामै भनौँ न दाइ, अब जागिर जस्तै भयो नि त. अब आफ्नो के भन्छ, आफ्नो कस्तो मेहनत भन्दा पनि जे छ त्यसै क्रिएसन, आफ्नो फ्युचर भनौँ, आफ्नो फ्युचरकैमा देखिन्छ, त्यही म ऊ गर्ने हो नि त दाइ. अनि हामीले हाम्रो फ्युचर चाहिँ अब भ्लगिङमा देखेको छ भने अब त्यही सुरु गर्नुपर्छ नि त दाइ. हामीले राम्रो गर्दै जानु पऱ्यो नि त. अनि हामीले हाम्रो फ्युचर त्यसमा देखिरहेको छौँ. हामीले भ्लग सुरु गऱ्यो, राम्रो राम्रो गर्दै गइरहेको छौँ. अब मान्छेहरूले चाहिँ एकदमै खुट्टा तान्ने के भन्ने गर्छ क्या दाइ. ए जे पाइ त्यही देखाउने, यस्तो देखाउने, उस्तो देखाउने, अब सबै देखाइसक्यो, अब गु पनि देखाउन बाँकी, त्यो गु पनि देखाए भइहाल्यो नि, हकेको मुतीको सबै देखाउँ त हुन्छ, कस्तो कस्तो भन्थ्यो क्या दाइ. हामीले धेरै कुरा काट्थ्यौँ कि हाम्रो छिमेकीहरूले नै भनौँ, अब हाम्रो फ्यामिलीहरूले नै, आफन्तहरूले नै के दाइ. अब छिमेकीले त कुरा काट्ने भनेकै छिमेकीले हो नि त दाइ. अनि त्यस्तोको त अब कुरा ऊ गर्दै अगाडि बढ्दै जानुपर्छ नि त. आफन्तले भन्दा चाहिँ एकदमै मन दुख्छ क्या दाइ. म कति रुएको छ क्या पहिला त्यस्तो प्रेग्नेन्ट बेलामा त्यस्तो कुराहरू सुन्दाखेरि म धेरै रुएको छ क्या दाइ. त्यति बेला चाहिँ प्रेग्नेन्ट टाइममा पनि रुनु पऱ्यो त्यसपछि आफन्तको कुरा सुनेर. त्यतिखेर कस्तो धेरै चित्त दुख्छ नि त दाइ. अब त्यस्तो बेलै आफ्नो आफन्तको सपोर्ट भएन भने एकदम मन दुख्छ क्या दाइ. साथ पाउनुपर्ने बेलामा कुरा काटे उल्टे होइन, मागेर खाएको, मागेको त्यो माग्ने बाटोतिर लागेको के भन्नुहुन्थ्यो क्या दाइ. मगन्थे मागेर, काम गरेर खान सकेन मागेर खाएँ, यस्तो सधैँ देखेको थिएँ मैले. तर होइन नि, यो पनि एउटा एक दिनको एउटा भ्लग बनाउन कति धेरै गाह्रो छ त्यो हामीलाई थाहा छ होइन. अब हामीले नसकेर महिनामा दुईचोटि बनाउँछौँ, सक्ने भए त म त डेली बनाइहाल्थ्यो होला नि होइन. र त्यो सजिलै जज गर्छन् है मान्छेहरूले, किन होला? प्रगति देख्न नसकेर कसैको, कि कोही हाँसेको देख्न नसकेर. त्यो त अब आफूभन्दा माथि माथि जानै देख्न नसकेर हो क्या दाइ. सबैको त्यो रिस गर्ने मान्छेहरूको बानी मन त्यस्तै हुन्छ क्या दाइ. मन नराम्रो मान्छेहरू आफूभन्दा माथि माथि गयो भने खुट्टा तान्ने, ऊ त्यो खुसी हुँदै गयो है, अब त्यो प्रगति गर्दै गयो भनेर कसरी चाहिँ यसको खुट्टा तान्नु, त्यस्तो लाग्छ नि त दाइ मान्छेहरूलाई. सो
बिहेपछि खुट्टा ताने धेरै पाएँ प्लग गर्न थालेपछि, कहिले यस्तो लागेन किन क्या हामीलाई मात्र दुःख दिन जानेछ यो समाजले, यो भगवान्ले, यी आफन्तले दुःख मात्र भोग्न चाहिँ म किन आएर छु कि यो ठाउँ जस्तो फिल भएन कहिले? त्यस्तो फिल हुन्छ दाइ, तर दुनियाँले नराम्रो भने पनि, जसले नराम्रो भने पनि आफूलाई राम्रो भन्ने आफ्नो जीवनसाथी अन्त एकदम मेन मान्छे भनेको आफ्नो जीवनसाथी हो नि त। दुःख सुख पर्दो साथ पायो भने जसुकैले जेसुकै भने पनि मतलब हुँदैन रहेछ क्या दाइ। त्यही भएर म चाहिँ जसुकैले जेसुकै कुरा काटोस् मलाई चाहिँ मतलबै हुँदैन दाइ। कुरा काट्नेले काटिरहन्छ, आफ्नो काम गरिरहनुपर्छ होइन त। त्यो कुरा काट्ने मान्छेहरूलाई ऊ गर्दै गयो भने त आफू त तल तल जाँदै जान्छ नि त, अगाडि बढेर पो देखाउनु पर्छ नि त। कति गाह्रो छ अगाडि बढ्नको लागि चाहिँ? एकदम गाह्रो छ दाइ, अगाडि बढेर देखाउनलाई चाहिँ अब दुःख नगरिकन सुख पाइँदैन नि त दाइ। जीवन भनेकै त्यही सङ्घर्ष लडाइँ, अन्त अब दुःख सुख हरेक पीडाहरूलाई लडी लडी अगाडि बढ्दै जानुपर्छ नि त, अनि पो दुःख पाउनु, दुःखबाट सुख पाइन्छ नि त। सो भाइलाई के लाग्छ, सङ्घर्ष धेरै गर्न जरुरी छ सफलता पाउनको लागि? सफलता पाउनको लागि हामीले हरेक कुराहरू गुमाउनु पनि पर्छ क्या, केही पाउन केही गुमाउनु पर्छ। के गुमाउनु पर्यो यहाँले यहाँको लाइफमा? त्यस्तो खासै के त गुमाउनु परेको छैन दाइ, तर भए पनि अरूले कुरा काट्ने बाटो मात्र भयो यो। हामी अहिले यो ठाउँमा छु नि त, धेरैजना नहोला तर दुई चारजना चाहिँ त्यस्तो रह्यो क्या, कुरा काट्ने बाटो, यिनीहरू चाहिँ यस्तो गर्दैछ हे, यिनीहरू मागी खाने बाटो, यिनीहरूको के घर परिवार चलाउने चलाउनको लागि यस्तो गरिरहेछ यिनीहरूले भन्दै क्या मान्छेहरूले। अनि जे होस् आफ्नो घर परिवारले साथ सपोर्ट दियो भने अरूले जेसुकै भने पनि अगाडि बढ्ने हो, धेरै दुःख गर्ने हो। जस्तै श्रीमती प्रेग्नेन्ट हुनुहुन्थ्यो होइन, त्यो बेला श्रीमतीलाई तपाईँहरूलाई गाली गर्दाखेरि आफूलाई कस्तो लाग्थ्यो? एकदम चित्त दुख्थ्यो भनौँ न, धेरै कुराहरू पनि सुनिए त्यही बेला ऊ प्रेग्नेन्ट हुँदाखेरि। आफ्नै गाउँठाउँको मान्छेहरूले कुरा काट्दाखेरि होइन, साथ सपोर्ट पाएन भने त मन दुखिहाल्छ नि। राम्रो गर्न सक्नलाई त आफ्नो गाउँघरको साथ सपोर्ट भयो भने त जे पनि गर्न सकिन्छ नि त, तर साथ सपोर्टै छैन भने त अलिकति नर्भस पनि हुन्छु, तर भए पनि दुःख गर्नुपर्छ अरूले जे जस्तो भए पनि। एक्लै हो सङ्घर्ष गर्ने है? एक्लै हो, अरू कसैले गरिदिँदैन नि त हाम्रो लागि, हामी आफैले गर्नुपर्छ। थोरै सपोर्ट पनि गर्दा भए चाहिँ सजिलो हुन्थ्यो नि अगाडि बढ्नलाई, एकदम हौसला आउँथ्यो नि त, हिम्मत आउँथ्यो साथ सपोर्ट दियो भने त। तर साथ सपोर्ट नदिएपछि त नर्भस हुन्छु, ए छोडिदिउँ कि क्या हो बरु जस्तो पनि लाग्छ कहिले कहीँ, तर आफूले गरिसकेको कुरा किन छोड्नु? फेरि छोडेर के गर्ने, छोडेर के गर्ने र? त्यही अब जामी काम गर्न जाउँ त्यो पनि भएन, त्योभन्दा धेरै माया यहीँ पाइरहेको छ हजुर होइन। सो प्रगति गरेको चाहिँ समाजले देख्न नसक्ने नै रहेछ है, यो समाज अचम्मको समाज छ। डाहा गर्ने के दाइ, जो मान्छेले राम्रो काम गर्न सोच्यो ए खोज्यो उसलाई चाहिँ मान्छेहरूले डाहा गरिन्छ। किन होला त्यो डाहा चाहिँ किन गर्ने होला? अब यस्तो हो, आफू पनि राम्रो ठाउँमा पुग्न नसक्ने, अरूलाई पनि पुर्याउन नदिने जस्तै भनौँ, त्यो पनि हो है। त्यही यिनीहरूले हाम्रो भन्दा राम्रो गरिन्छ है भनेर नै उनीहरूले अब डाहा गरिन्छ नि त, यिनीहरू पनि कसरी गिराउने अब यिनीहरूलाई, त्यस्तो गरिन्छ आफन्तले। साथ चाहिने चाहिँ हामीलाई आफन्तको नै थियो, तर आफन्तले चाहिँ गिराउँछन् हजुर। तर मलाई लाग्छ अहिले आएर चाहिँ आफ्नो घर परिवार अनि जीवनसाथीले साथ दियो भने चाहिँ जे पनि हुन्छ जे पनि गर्न सकिन्छ, संसार जितिन्छ, संसार जितिन्छ पक्कै पनि। तपाईँभन्दा माथि हुनेहरूले हो शिरमा हात राखिदिने होइन, तपाईँभन्दा तल हुनेहरूले सधैँ खुट्टा तान्ने हो, खुट्टा तान्नेहरू जहिले हाम्रो तल हुन्छ नि होइन र हो दाइ।
के लाग्छ तपाईँलाई? त्यस्तै हो दाइ, अब मान्छेहरू आफ्नो अरूको प्रगति देख्न सक्दैन यो समाजले, सबैभन्दा अरूको प्रगति देख्न नसक्ने यही समाज हाम्रै समाज हो. तर जे होस् हामी राम्रो काम गर्दैछौँ अहिले, हामीले राम्रो काम योभन्दा अझ राम्रो गर्छ नै भनेर मान्छेहरूले चाहिँ खुट्टा तानिन्छ. यिनीहरूले यिनीहरूको चाहिँ कहिले नराम्रो होस् भन्ने मात्र चाहन्छ नि त मान्छेहरूले. त्यही भएर अरूले साह्रै खुट्टा तानिन्छ कि दाइ. हात तान्दै भए कति सजिलो हुन्थ्यो है माथि पढ्नलाई. यिनीहरूले राम्रो गरोस् ल हामी हौसला दिन्छु हिम्मत दिन्छु भन्यो भने त खतरा अझ मजा आउँथ्यो नि होइन. तर ठिकै छ, जसले कुरा काट्छन् जसले हाम्रो प्रगति देख्न चाहनु उनीहरूलाई नि गरेर देखाउनुपर्छ. अर्को मजा पाइन्छ क्या, अर्को आनन्द पाइन्छ नि त मनमा. फेरि तैँले केही गर्न सक्दैनस् भन्थ्यो त्यसरी अगाडि आज गरेर देखाएँ होइन. आज हामी त्यो ठाउँमा नपुगौँला, भोलि पुगौँला नि त हामीले सङ्घर्ष गऱ्यो भने त. सङ्घर्ष गर्न चाहिँ हार्नु भएन, हट्नु भएन, हिम्मत हार्नु भएन कहिले पनि जिन्दगीमा. के कुराले रुवाउँछ? रुवाउने भनेको त त्यही दाइ, पैसा नै लाग्छ मलाई त. पैसाले गर्दा नै हामी मान्छेले दुःख पाउने हो, पीडा पाउने हो. पैसा नहुँदा मान्छेले मान्छेलाई मान्छे नै गन्दैन, कुकुरसरी व्यवहार गर्छ है. पैसा नै हुनुपर्छ सबै थोक पाउनको लागि जिन्दगीमा. त्यति ठुलो भइसक्यो पैसा, प्राणभन्दा पनि प्यारो भयो क्या अहिले. हामी फेरि पैसा नलिई पनि तपाईँलाई गिफ्ट दिन्छौँ नि फेरि हामी चाहिँ. मलाई पैसा चाहिँदैन, माया चाहिएछ. श्री आरोग्य मालिस तेल यो 13 जडीबुटीको संमिश्रण रहेको छ होइन. यहीँ लेखिएको छ हेर्नु, विशेष गरी चाहिँ नसा जोड्ने र मांसपेसीको एकदम राम्रो उपचार हुन्छ यसको चाहिँ होइन. हार जोड्नेहरू दुख्छ भने चाहिँ यो प्रयोग गर्नु होला, एकदमै राम्रो छ. बुवाको लागि ठिक हुन्छ, बाबाको लागि ल, बिना पैसाको उपहार यो चाहिँ. थ्याङ्क यू दाइ. नानीलाई चाहिँ के कुराले रुवाउँछ, दुःखी के कुराले बनाउँछ? त्यस्तो त छैन दाइ, तर कहिलेकै मन दुख्ने भनेको चाहिँ आफू आफ्नो जो नजिक छ नि आफ्नो प्यारो मान्छे भन्नु जीवनसाथी बनाउन दाइ. अब जीवनसाथी भयो नि जो भयो नि आफ्नो मनमा अलि नजिक भएको मान्छेले चाहिँ अलि मन दुख्ने कुरा गर्यो भने चाहिँ एकदमै मन दुख्छ अनि त्यतिखेर चाहिँ म रुन्छु दाइ. त्यही त कहिलेकाहीँ त्यो रुएका भिडियोहरू पनि ब्लगमा हाल्दाखेरि चाहिँ मान्छेहरूले के भन्छन् भन्दाखेरि चाहिँ ए फेरि नाटकै गऱ्यो पैसा कमाउनलाई, फेरि रुएरै आयो, रोको किन देखाउनु जरुरी थियो र भन्छन् क्या फेरि. हो त्यो त अब खुट्टा तान्ने मान्छेहरूको त्यो बहाना भयो नि त दाइ, अब भन्ने मौका त्यस्तो मौका दियौँ भन्नलाई, भनै भन् म फेरि रोएर आएँ हो. तर साँच्चै खुट्टा तान्नेहरू अथवा नराम्रो भन्नेहरूलाई जे गरे पनि राम्रो लाग्दैन, धेरै हाँसौँ उतौली भयो भन्छन् होइन. हाँसे पनि ठिक छैन, अब रुए पनि ठिक छैन नि त यो समाजमा त. त्यही राम्रो खाएको देखाउँ, ए राम्रो खाएको देखाइस भन्छ, अब ठिक छ दुःख देखाउँ, दुःख देखाएँ किन देखाउनु, यो त नदेखाए पनि हुन्थ्यो भन्छन्. के चाहिँ गर्ने, मर्ने? जे गरे पनि यहाँ खुसी छैन के. हामी जिउँदोमा चाहिँ उनीहरू दुःखी हुन्छन् होइन, देखावटी हुन्छ नि त. अनि मृत्युमा चाहिँ देखावटीहरू हुन्छन् क्या फेरि होइन. मन चाहिँ ठिकै भयो त समाजलाई देखाउनको लागि मात्र हो, यो फल्लाले पनि यिनीहरूलाई माया गर्ने रहेछ भन्नलाई मात्र हो बहाना. एउटा बहाना मिल्यो नि त त्यो बेला त उसलाई. ब्लगिङ गर्न कतिको गाह्रो भयो सुरुमा, सुरुमा ब्लगिङ गर्न धेरै गाह्रो दाइ, एडिटिङदेखि होइन आउँदैन थियो नि त पहिला पहिला त. अनि जे होस् दाइले एकदम सपोर्ट गर्नुभयो, मेरो दाइले ब्लग बनाउन होइन एडिट गर्न हरेक कुरामा, युट्युब बनाउनेदेखि सबै दाइले गर्नुभएको. पहिला चाहिँ उहाँ तपाईँको दाइलाई चाहिँ नलेज थियो हजुर, उहाँ चाहिँ के गर्नु थियो त्यो बेला चाहिँ? पहिलादेखि नै दाइ चाहिँ ट्याक्सी ड्राइभर, ओके. अहिले पनि उहाँले सपोर्ट गरिदिनु भयो, एकदम सपोर्टिङ दाजुभाइ सपोर्ट नै रहेछ यहाँको. ओके,
सो भ्लगबाट पहिलोचोटि कति पैसा कमाउनु भएको थियो फर्स्टचोटि निकाल्दा? ठिक्क दाइ, जे होस् 30-35 पहिलोचोटि। कति महिना लागेको थियो मोनिटाइज हुन दाइ? मोनिटाइज हुन त एकदम छिटो नै भयो, तर हामीले नजानेर चाहिँ अलि ढिला नै भयो। ढिला नै भयो। सो युट्युबबाट रुचाएको जोडी हो तपाईँहरू चाहिँ? होइन, सर टिकटक, टिकटकबाट एकदम धेरै रुचाएपछि चाहिँ अनि सबै साथीहरूले चाहिँ अब युट्युबमा जानुहोस्, युट्युबमा जानुहोस् भने चाहिँ युट्युबमा आउनुभएको तपाईँहरू। नाइस, अडियन्सको माया राम्रो छ, एकदम एकदम सपोर्टिङ। सो सानो उमेरमा बिबी पाउने त्यो रहर थियो कि बाध्यता थियो? सानै हुनुहुन्छ नि, त्यत्रै हुनुहुन्छ अनि उमेर पनि सानो थियो, यो रहर हो कि बाध्यता हो? बाध्यता पनि भन्दै रहर, प्लानिङ त थिएन दाइ हाम्रो, त्यही बाध्यतै भनौँ न दाइ। नचाहँदा नचाहँदै कहिले काहीँ चाहिँ दाइ बाध्यतै हो। ओके, सो के छ अब भन्छ क्या फेरि, साउको भन्दा धेरै ब्याजको माया लाग्छ अरे, अब श्रीमतीभन्दा अहिले नानीको माया धेरै लाग्छ कि के हो? होइन, आफूसँगै हुँदा चाहिँ दुवैजनाको बराबरी माया लाग्छ, तर हामी कुनै कामले बाहिर जाँदाखेरि चाहिँ छोरीको याद आउने रहेछ कि, हो मेरो पनि छोरी छ है, के गर्दै होला, सुतिरहेको होला कि उठेर खेल्दै होला कि भनेर सम्झना आउने रहेछ कि छोरीको। छोरीको धेरै माया लाग्छ, धेरै। कि तपाईँको सँग साउको भन्दा ब्याजको धेरै माया भन्छ? मलाई त दुबईको माया लाग्छ दाइ, अब आफ्नो सन्तानको त माया लागिहाल्छ नि दाइ। आमा बन्न पाउँदाखेरि प्राउड फिल भइरहेको छ अहिले? एकदम दाइ, अब आमा भन्दाखेरि त एकदम खुसी लाग्छ नि त दाइ, आमा भनेको सबै प्यार हुन्छ नि त। त्यही आमा बन्न पाइयो, आमा बन्न पाइयो, अब आफ्नो सन्तानलाई हेर्न पाउँदाखेरि अर्कै खुसी हुने के दाइ। कति गाह्रो भयो त्यो जन्माउने बेला, बेबी जन्माउने बेला चाहिँ? एकदम गाह्रो दाइ, त्यस्तो 9-9 महिनासम्म कोखमा राख्यो नि त दाइ, त्योभन्दा जन्माउनु भन्दा पनि अगाडितिर पनि एकदमै गाह्रो भएको थियो कि दाइ। मलाई चाहिँ अब म मान्छे नै सानो छु नि त, मान्छे पनि सानो, त्यही माथि अब कमजोरी पनि थियो नि त दाइ। अनि त्यो बेला अब आफन्तहरू पनि साथ सपोर्ट थिएन, झन् एकदम मन दुख्ने, दुखिरहने, त्यस्तो बेला चाहिँ अलि उनी कस्तो ऊ हुँदो रहेछ क्या दाइ, सानो सानो कुरामा पनि चित्त दुख्ने, रुइहाल्ने क्या, आँसु झरिहाल्ने, नेगेटिभ सोच भन्छ नि कि त्यस्तो हुँदो रहेछ क्या दाइ त्यतिखेर चाहिँ। अनि एकदम गाह्रो पनि, धेरै गाह्रो हुन्छ नि त दाइ, अब 9-9 महिनासम्म कोखमा राख्नु पऱ्यो, यताउति हिँड्न खाना एकदमै गाह्रो, त्यही माथि अब जन्मिने बेला भनौँ न, जन्मिने बेला पनि एकदमै गाह्रो भएको थियो दाइ। अब त्यो दुखाइहरू त हुन्छ नै, अब सबै आमाहरूलाई हुन्छ नि त दाइ, भोग्नु नै पर्ने हुन्छ सबै नारीहरूले। अनि आफ्नो बच्चा जब जन्मेर अब देखाउनु भयो नि त डाक्टरले, देखाएर काखमा राख्नु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्दो रहेछ क्या दाइ, दुःख सुख सबै पीडाहरू सबै भुलिदिने, हराइजाने, देख्ने बित्तिकै आफ्नो सन्तानलाई। बाबा भन्यो हजुर, के छ बाबाको दायित्व, बाबाको भूमिका निभाउनु कतिको गाह्रो रहेछ? अब अहिलेसम्म चाहिँ त्यस्तो गाह्रो भएको छैन, अब छोरी ठुली ठुली भएपछि त गाह्रो हुन्छ नि त, किनभने जिम्मेवारी बढिसक्यो, थपिसक्यो होइन, त्यही भएर दुःख गर्नुपर्छ दाइ अब चाहिँ। सो एकदम हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन, त्यो नगरेर फेरि गिफ्ट दिन्छु ल। कपाल कसैको झर्छ? झर्छ दाइ, झर्छ है मेरो, तपाईँको? ओके, एकदम बेस्ट छ त्यसै तपाईँको लागि यो चाहिँ। आजसम्म मैले चाहिँ यसको प्रोडक्ट हेरेको चाहिँ छुइनँ, तर राम्रो छ क्या एचयुको है। सो कपाल झर्न रोक्छ, चायाहरू पनि छ भने त्यसलाई पनि रोक्छ, र केही हदसम्म कपाल उमार्न पनि सहयोग गर्छ। एचयुहरू एकदम राम्रो छ प्रोडक्ट, युज गर्नु होला है। सानो पार, थ्याङ्क यू। हामीले जति धेरै गिफ्ट दिएर पठाउने नि, हामीलाई खाना पनि नल्याइदिने, भोकै राख्ने, ठिकै छ ल्याउने दाइ, यस्तो दोषीको ऊ होला, मैले त खाएकै छैन ए हो र। ओके,
साँच्चै दुईजनामा धेरै झगडा गर्ने चाहिँ को हो? दुईजनामा झगडा गर्ने एक अर्का बिचमा हजुर छैन दाइ, म चाहिँ अलि धेरै रिसाउँछु। रिसाउने चाहिँ धेरै नै हो सम्झौँ त सम्झौँ त टाउको फुट्छ एकछिन रिसाउला त्यसपछि त के कुरा रिसाउँछ प्रायः चाहिँ सानो सानो जे कुरामा पनि म यत्तिकै रिसाउँछु के दाइ, कस्तो राम्रो रिसाउँछु पनि तर मलाई फकाउनु पनि पर्दैन, म आफै फकिन्छु। मायाले रूप हेर्छ कि पैसा हेर्छ कि मन हेर्छ? मन मायामा चाहिँ, किनभने एकअर्कामा मन मिल्यो भने हरेक कुराहरू गर्न सकिन्छ, अगाडि बढ्न सकिन्छ। पैसा पैसा त अब मन मिलेपछि दुवैजनाले अब दुःख सुख गरेर जे गरेर भए पनि कमाउँला कमाउन सकिन्छ। सो अहिले पनि भ्लगिङ गर्ने राम्रो मोबाइल अथवा राम्रो क्यामेरा चाहिँ छैन है भाइहरूसँग? छैन, त्यो कारण चाहिँ पैसा हो फेरि? पैसा त्यो पनि हो दाइ, होइन अब तर रहर पनि लाग्दैन है मलाई चाहिँ, फेरि राम्रो मोबाइल किन्नुपर्छ है भने चिज त्यसमै रमाउने मलाई चाहिँ त्यस्तो। तर अब त केही नयाँ चिज किन्नुभन्दा अगाडि बरु छोरीको लागि यो गर्न पाए हुन्थ्यो नि भन्ने हुन्छ होला। अब त त्यही हो, जे सोच्नु परे पनि हामीले अब छोरीको लागि हो नि त, अब मेरो छोरीलाई चाहिँ कसरी अब राम्रो गर्न सकिन्छ, राम्रो अब पछि उसको भविष्य कसरी राम्रो बनाउन सकिन्छ भन्ने हामीले हाम्रो भन्दा पनि अब छोरीको लागि सोच्नुपर्ने हुन्छ। पक्कै पनि बाबा अपाङ्ग भन्नुभएको थियो है? हजुर। सो परिवार चलाउनु त गाह्रो भयो होला नि है, काम गरेर मम्मीलाई एकदम धेरै गाह्रो भयो होला है? धेरै गाह्रो दाइ, बाबा चाहिँ अपाङ्ग भन्दाखेरि बाबा चाहिँ काम नै के दाइ, एकदम धेरै, पहिला चाहिँ धेरै थियो अनि अहिले चाहिँ अलिकति औषधि खाएर अलिकति पहिलाको भन्दा चाहिँ कमै हुनुहुन्छ, त्यस्तो थियो। अनि त्यस्तो देख्दाखेरि चाहिँ मान्छेहरूले अलिकति नराम्रो सोच्ने होइन, अनि कतै बाहिरतिर जाँदाखेरि पनि मान्छेहरूले हेरेर हाँसिदिने गिज्याउने त्यस्तो हुन्छ कि, त्यस्तो हुँदाखेरि चाहिँ एकदम मन दुख्ने भनौँ न, एकदम दुःख लाग्छ आफूलाई, आफ्नो बुवालाई त्यसरी त्यस्तो नजरले नराम्रो नजरले हेर्दाखेरि त एकदम दुःख लाग्ने रहेछ क्या त्यो बेला चाहिँ गिज्याउने। अब भगवान्ले नै त्यस्तो बनाएपछि त अब हामीले के गर्नु र? तपाईँकै अगाडि पनि आफ्नो बाबालाई जिस्काउने गिज्याउने नराम्रो नजरले हेर्ने भयो? हाम्रै अगाडि ऊ यस्तो मान्छे है जै त्यस्तो है यस्तो मान्छे रहेछ है भनेर चाहिँ भनेन कि, तर बुवा जब हामीसँग बुवा हिँड्नुहुन्छ नि त त्यो बेला चाहिँ मान्छेहरूले हेरेर हाँसिदिने, यसरी यस्तो यताउति हेरेर हाँसिदिने त्यस्तो चाहिँ देखाएको छु कि, त्यसले एकदम नराम्रो लाग्थ्यो आफूलाई त्यो बेला चाहिँ, एकदम नरमाइलो, धेरै मन दुख्थ्यो त्यो बेला चाहिँ। अनि मान्छेहरूले पनि अब त्यही हो, पहिलाको कुराहरू सम्झिनु पर्दा चाहिँ म जस्तै म कसैसँग बोल्दाखेरि गर्लफ्रेन्ड भनौँ न कसैसँग बोल्दाखेरि रिलेसनमा बस्दाखेरि पनि मैले त्यस्तो पनि सहेको छु कि, ए यो यस्तो यो फलाको छोरा त्यस्तोको छोरालाई चाहिँ किन दिनु मेरो छोरी भन्ने पनि भयो पहिला पहिला चाहिँ गाउँघरतिर पहिला त्यस्तो भएको छ दाइ, एक दुईजना ओके पहिला लपर्दाखेरि पनि चाहिँ त्यो मायाले त पैसा हेरेछ नि त है? पैसा नै, अनि बुवा त्यस्तो हुनुहुन्थ्यो अनि ए यस यस्तो फल्ला यो फल्लाको छोरा रहेछ त्यस्तोको छोरालाई चाहिँ किन दिनु मेरो छोरी भन्ने पनि भयो, मैले मेरै कानले सुनेको छु। त्यस्तो सुन्दा कस्तो लाग्यो? एकदम मन दुख्छ नि त दाइ, जिन्दगी नै हारेको जस्तो महसुस हुन्छ क्या त्यो बेला, त्यो बेला हामीबिच त अब माया हेरिन्थ्यो, अब उसको घर परिवारले उसले पनि भनौँ न अब त्यस्तो गरिब पनि अनि त्यस्तोको छोरालाई चाहिँ किन दिनु भन्ने कुरा पनि भयो क्या। सो अनि छोडियो त्यो सम्बन्ध हेऱ्यो अहिले उसलाई रिग्रेट भइरह होला नि त अहिले यो ठाउँमा देख्दाखेरि हुनुपर्छ त बनाउनु पर्छ आफूले राम्रो गरेर राम्रो काम गरेर देखाउनुपर्छ उसको अगाडि हिम्मत हारेर हिम्मत हारेर भएन
हिम्मत लिएर चाहिँ अगाडि बढ्ने हो. ठिक छ, यो यति चाहिन्छ, यति यति चाहिँ चाहिन्छ है, फेरि नभए त फेरि हेपिहाल्छन् नि. बच्चैदेखि त हेपाइ खाएकै हो, अझ कति हेपाइ खानु र होइन. अहिले कस्तो छ गाउँघरतिर, त्यस्तै हेप्छन् कि अहिले चाहिँ अलिकति माया छ? गाउँघरतिर भन्नुपर्दा सबै त राम्रै छ, सबैले राम्रै सपोर्ट गर्छ त भन्दिनँ म, किनभने हुनुहुन्छ दुई चारजना चाहिँ कुरा काट्नेहरू, खुट्टा तान्नेहरू. सपोर्ट गर्ने मान्छे चाहिँ बढाएको छन् अहिले, पहिलाको भन्दा चाहिँ हो यस्तो गरेको छ है तिमीहरूले, राम्रो गर्दै जानु भन्नेहरू पनि हुनुहुन्छ. मम्मीलाई कति गाह्रो भयो, मम्मीले कति धेरै हेपाइहरू सहनु पऱ्यो होला है? मम्मीले पनि धेरै दुःख गर्नुभयो हाम्रो लागि. अब बुवा त्यस्तो हुँदाखेरि पनि बुवाले हाम्रो लागि भनेर धेरै दुःख गर्नुभयो के, हाम्रो लागि के चाहिँ गरेन होला मेरो बुवाले, आफ्नो सन्तानको लागि, खुसी दिनको लागि. अनि त्यही भएर बुवा त्यस्तो कमजोरी भएरै त आमाले दुःख पाउनु भएको, धेरै आमाले गर्नु पऱ्यो नि त अब बुवाले भन्दा पनि, किनभने बुवाभन्दा सक्ने त आमा हुनुहुन्छ. त्यही भएर आमाले धेरै दुःख गर्नुभयो, आमाले पनि हाम्रो लागि कति भनाइ सहनु पऱ्यो होला है मम्मीले पनि. धेरै नै, सबभन्दा देख्ने मान्छे अब गाउँघरमा त सधैँ देखिरहेको मानिले त अब त्यस्तो धेरै कुरा काट्ने त हुँदैन कि, तर ए यो मान्छे यस्तो है चाहिँ भन्छ कि, तर भए पनि बाहिरतिर जाँदाखेरि चाहिँ अलिकति नराम्रो नजरले हेर्छ मान्छेहरूले, ए यो फलाको बुढी पो रहेछ भन्छ, त्यस्तो भन्नुहुन्छ. ठिक छ, त्यस्तोलाई गरेर देखाउनु पर्नेछ. हजुर दाइ. कति समयपछि माइत जानुभयो? बे गरेर दाइ, त्यस्तै कति 6-7 महिनै भयो होला है. भगाएको चाहिँ असारमा अनि बे भएको चाहिँ मङ्सिरमा. फर्स्टचोटि ससुराले जाँदा कस्तो फिल भएको थियो? लाजले त बोल्नै नसक्ने, म कहाँ गएँ होला, कहाँ आइपुग्यो होला जस्तो फिल हुने क्या. अब फर्स्ट टाइम हो नि त त्यसरी, अब पाहुना भनेर गएको, त्यही भएर धेरै लाज लाग्ने. अहिले कस्तो छ? अहिले त एकदम रमाइलो लाग्छ, ससुराली जाउँ जाउँ जस्तो लाग्छ. होइन त एकदम रमाइलो लाग्छ कि ससुराली घरतिर, टोल छिमेकको मान्छेहरू एकदम राम्रोसँग बोल्नुहुन्छ, सबैजनासँग एकदम मिल्छु नि त, त्यही भएर रमाइलो लाग्छ. एकअर्काको निक नेम के छ, के भनेर बोलाउने गरिन्छ एकअर्कालाई? नामले नै बोलाइन्छ कि अरू केही छ? मैले चाहिँ नामले नै बोलाउँछु, तर उसले चाहिँ छैन त्यस्तो नाम भनेको छैन है. कसरी के भएर बोलाउनुहुन्छ त बोलाउँदा? मैले त के पनि भन्दिनँ, बोलाउने बेला त्यही हो है नामै. सबैभन्दा मनपर्ने ब्लगर को हो तपाईँको? सबैजना एकदम मनपर्छ सबै ब्लगरहरू, साँच्चै भन्नुपर्दा चाहिँ है. तर हामीले पहिला हेर्ने भनेको धेरै हेर्ने, अनि जोस सागर हेरेर जोस सागर आउने भनेको चाहिँ बेबो. बेबोको एकदम मन पर्थ्यो क्या पहिला, हामी दुईजना मिलेर सँगै बसेर कति हेर्थ्यो क्या. तर बेबोले पनि धेरै दुःख गरिरहेको रहेछ है, एकदम धेरै सङ्घर्ष रहेछ बेबो. अनि फर्स्टदेखि पहिलादेखि नै कति हेर्थ्यो क्या, आमा कस्तो खतरा बोल्ने क्या. अनि मैले मुनालाई पनि भन्थ्यो, तिमीले पनि यसरी बोल्नु पऱ्यो है अब, भन्थ्यो क्या मैले बेबो जस्तै. तर बेबोमा एनर्जी बेग्लै छ साँच्चै, मलाई पनि मनपर्छ, बेग्लै एनर्जी छ के, खतरा लाइक मान्छे पनि सानो सानो होइन, तर मान्नुपर्छ. अहिले तपाईँलाई चाहिँ मनपर्ने तपाईँले बेबो एकदम धेरै, को जस्तो बन्ने रहर छ? हामी आफै जस्तो ठिक छ, आफू आफै जस्तो पक्कै भने. कतिको हेर्नुहुन्थ्यो मेरो प्रोग्राम फेरि सोधेँ? म त हेर्थ्यो दाइ पहिलादेखि नै एकदम, अब क्लिप्सहरूबाट नै मैले हेरेको हो नि त युट्युबमा त, टिकटकतिर हेर्दाखेरि एकदम मन छुने खालको कुराहरू, ओहो कुन प्रोग्राम रहेछ है यो चाहिँ हेर्नु पऱ्यो भनेर म पनि आउँथेँ क्या युट्युबमा. मैले म्यासेज गर्दा कस्तो लागेको थियो आमा, त्यो बेला त कहाँ थियो रे, गाउँ हुन्थ्यो घरमा चाहिँ, घरमै हो
ससुराली घरमा थियो अनि बिहानको बेला होला दाइले म्यासेज गर्नुभएको, यसो डाटा अन गरेर हेरेको त म्यासेज आएछ दाइको, एकदम खुसी के, अनि खुसीले मैले त तपाईँलाई पहिला म्यासेज नगरी उसलाई भनेको रञ्जित दाइले म्यासेज गरेछ है भनेर उसलाई सुनाएको के मैले के भन्नुभएको छ अनि अनि बोल्नु न त के भन तर तपाईँको अडियन्सहरूले चाहिँ एकदम धेरै दुईजनालाई बोलाउनुहोस् बोलाउनुहोस् भनेर भन्नुभएको थियो, सो फाइनली भेट भयो हाम्रो होइन, केही छ भन्नुपर्ने छुट्याएको कुराहरू त्यस्ता त्यस्तो केही छैन दाइ, केही छ हजुरको नि त्यस्तो भन्नुपर्ने त्यस्तो छैन दाइ, केही पनि भयो भने फेरि एकचोटि बसेर फेरि भनौँला है, हुन्छ दुःख सुख सेयर गरौँला हामी, छोरी ठुली भएपछि अब राम्रो गर्दै जानुहोस्, भ्लगिङ अझै राम्रो गर्नुहोस्, अझै मेहनत गर्नुहोस् अनि दर्शकले पनि उहाँ भाइहरूलाई एकदम धेरै माया गरिदिनुहोस्, थ्याङ्क यू सो मच आइदिनु भयो, थ्याङ्क यू सो मच, तपाईँले पनि एकदम धन्यवाद दाइ, तपाईँले यस्तो चान्स दिनुभयो हामीलाई पनि होइन, एकदम खुसी लाग्यो, तर मलाई दुःख लागेको छ तपाईँहरूलाई चाहिँ मैले गिफ्ट ल्याउने, मलाई चाहिँ खाना पनि नल्याइदिने ठिक छ, मेरो पनि दिन आउँछ भोलितिर आउँछु नि त, होइन ठिक छ भाइहरूको माया पाए पुग्छ मलाई, धेरै धेरै शुभकामना छ भाइ बहिनीलाई, अझ राम्रो गर्दै जानुहोस्, थ्याङ्क यू, थ्याङ्क यू दाइ, तपाईँको सुन्दर मुहारको सुरक्षा कवच एन प्लस प्रोफेसनल फ्री आरोग्य मालिस तेल, 13 जडीबुटीको समिश्रण, बाथ रोग निवारण, हाड चोर्ने दुखाई निर्मूल, लेगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। Your beautiful hair with YHU Hair Oil.